नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ अहिले मेरो गणित भन्ने विषय अन्तर्गत योभन्दा अगाडिको कक्षामा चाहिँ मैले तपाईहरुलाई पाठ 4 पढाएको थिएँ। पाठ 4 मा हामीले समयको बारेमा पढेको थियौं र मैले तपाईहरुलाई समयसँग सम्बन्धित सबै अभ्यासहरु चाहिँ हल गर्न सिकाएको थिएँ र त्यो भइसकेपछि आज चाहिँ हामी हाम्रो नयाँ पाठ सुरु गर्न गइरहेको छौं। पाठ रहेको छ हाम्रो अहिले पढ्ने पाठ रहेको छ पाठ 5। ल पाठ 5 पढौं है त। पाठ 5 मा हेर्नु पर्दाखेरि हाम्रो पाठ 5 मा के छ त भन्दा मुद्रा। ल आज हामी के को बारेमा पढ्न गइरहेको छौं? मुद्राको बारेमा है। मुद्रा भनेको तपाईहरुलाई थाहा छँदैछ होला। हामीले पैसाहरु देखेको छौं नि है। 100 को, 10 को, 50 को, 20 को, 5 को, 1000 को, 500 को यस्तो नोटहरु देखिन्छ नि। सिक्का 2 को, 1 को यी सिक्काहरु देखिन्छ नि। यी सबै के अन्तर्गत पर्छन् त? मुद्रा अन्तर्गत पर्छन् है। ल र नेपालमा प्रचलित मुद्रा चाहिँ हामीले केमा गन्छौं त पैसालाई? सधैं रुपैयाँमा। अब तपाईहरु त अहिले सानै हुनुहुन्छ है। हामी नै सानो हुने बेलामा चाहिँ त्यहाँनेर पैसा भन्ने पनि हुन्थ्यो है। पैसा भन्ने अचेल पनि अब बैंकहरुतिर हिसाब किताबमा चाहिँ यो पैसा पर्छ, पैसा आउँछ, तर चल्तीमा चाहिँ पैसा चल्दैन है। पैसा हामीले अचेल त अब पैसाको जमाना हराइसक्यो। पहिला चाहिँ 50 पैसाको हामीले चकलेट किन्ने गर्थ्यौं है। 50 पैसाको त्यो के रे यो सुन्तला रङको चकलेट पाइन्थ्यो। पहिला मिठाई पाइन्थ्यो, कालो पिरो मिठाई भन्ने पाइन्थ्यो, 1 सुक्काको मिठाई पाइन्थ्यो, 25 पैसाको मिठाई पाइन्थ्यो। पहिला हामी सानसानो हुँदा यस्तो हुन्थ्यो। तर अहिले चाहिँ के छ त 1-2 रुपैयाँको पनि सिक्का कमै चलाइन्छ। अब मन्दिरहरुतिर बाटो यताउता त्यो कतै त्यो पोखरीतिर सिक्का फाल्ने यस्तोमा मात्रै हामीले 1-2 रुपैयाँको सिक्का देखिन्छ। पसलतिर त अचेल अब सिक्का खासै देखिदैन। अब कतै पसलमा अब 13 रुपैयाँको सामान किन्न गयो, 13 रुपैयाँको सामान किन्दा हामीले 15 रुपैयाँ दियौं भने पसलले हामीलाई 2 रुपैयाँको मिठाई फिर्ता दिन्छ, सिक्का दिदैन है। अचेल त अब यस्तो भइसक्यो, सिक्का लगभग खासै चलाइदैन। तर अब तपाईहरुलाई म के देखाइदिन्छु भन्दा यहाँनेर कुरा गरौँ पहिला सुरुमा। ल पहिला यो किताबको हल्का म यो वाचन गर्छु अनि त्यहाँनेर आएको ठाउँमा म तपाईहरुलाई केही नयाँ कुरा देखाउँछु है। हामीले एउटै धनराशिलाई भुक्तानी गर्न हामीसँग भएका सिक्का र नोटहरुको प्रयोग गरी फरक किसिमको भुक्तानी गर्न सक्छौं है। ल यहाँनेर हेर्नुस् त सिक्का र नोटहरुको प्रयोग गरी भनेको छ। भनेको अब सिक्का भनेको त्यो धातुले बनेको कस्तो हुन्छ? गोलाकारको हुन्छ। अब गोलाकारकै हुन्छ भन्ने पनि छैन है। हङकङतिरको सिक्काहरु फेरि यस्तो खालको पनि हुन्छ। यो बाहिर ठाउँ अनुसारको हुन्छ है। अथवा तपाईले भारतकै कुरा गर्नुभयो भने पनि भारतको पहिलाको 5 पैसाको सिक्का चाहिँ वर्गाकारको थियो पहिला। यस्तो यो गोलै हुनुपर्छ भन्ने चाहिँ छैन। जस धातुको हुन्छ, कुनै एउटा धातुको हुन्छ अथवा सिलोटको, सिल्टेको, पित्तलको यस्तोको पैसा हुन्छ। पहिला त चाँदीको पैसा पनि हुन्थ्यो। अनि त्यसपछि अर्को के भनेको छ? उदाहरणका लागि 1 रुपैयाँ 25 पैसा तिर्नका लागि रु 1 को नोट र 25 पैसाको सिक्का, 2 वटा 50 पैसाको सिक्का र 25 पैसाको एउटा सिक्का, 5 वटा 25 पैसाको सिक्काहरु। यसरी हामीले यहाँनेर यसले के भन्न खोज्दैछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँनेर बुझाइदिन्छु। के भन्न खोज्दैछ भन्दा हामीले ल मानिलियौ कतै 1 रुपैयाँ 25 पैसा कतै तिर्नु छ रे भनेदेखि 1 रुपैयाँ 25 पैसा तिर्नको लागि हामीले कति थरीले तिर्न सक्छौं? एउटा के गर्न सक्छौं? 125 वटा 1 पैसाको सिक्का लगेर तिर्न सकिन्छ है। अर्को के गर्न सकिन्छ? अर्को एउटा 1 रुपैयाँको सिक्का, एउटा 1 रुपैयाँको सिक्का अनि 25 पैसाको एउटा सिक्का यसरी तिर्न सकिन्छ। अथवा के पनि गर्न सकिन्छ? 2टा 50 पैसाको सिक्का र एउटा 25 पैसाको सिक्का हैन, यसरी पनि तिर्न सकिन्छ। अथवा 5 वटा 25 पैसाको सिक्काले पनि तिर्न सकिन्छ।
5वटा 25 पैसाले पनि त्यति नै हुन्छ। यसरी हामीले एउटै चिज तिर्नको लागि अथवा एउटै चिज भुक्तानीको लागि चाहिँ विभिन्न तरिकाले विभिन्न सिक्का र नोटको प्रयोग गरेर भुक्तानी गर्न सकिन्छ। अब त्यही कुरामा कसरी कसरी के हुन्छ यसमा पनि अब हिसाबको कुरा त आउँछ, जोड घटाउ यताउताको कुरा त आउँछ हो। त्यही कुराहरू कसरी कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर सिक्छौँ। र अब तपाईँहरूलाई म केही मुद्राहरू देखाउँछु है त। ल हेर्नुहोस् त यहाँनिर मैले तपाईँहरूलाई यहाँनिर केही सिक्काहरू देखाउँछु। यो चाहिँ हाम्रो नेपालमा प्रचलित पहिला पहिलाका सिक्काहरू पनि छन्। यहाँनिर म कस्तो कस्तो हुन्थ्यो के हुन्थ्यो भन्ने कुराहरू तपाईँहरूलाई यहाँनिर देखाउँछु है त। ल हेरौँ है त एकचोटि। यो भनेको 5 पैसाको सिक्का हो, तामाको पैसा हो। यो भनेको गुराँस फुल भएको 1 पैसाको सिक्का हो। यो भनेको पहिलाको 1 रुपैयाँको सिक्का हो। यो चाहिँ चाँदीको सिक्का भनेर भन्थे के हो कि भन्ने चाहिँ थाहा भएन है। यो त्यस्तै चाँदीकै 50 पैसाको सिक्का हो। यो चाहिँ अलि पुरानो भएछ, यो चाहिँ 25 पैसाको सिक्का थियो। यो भनेको 2 पैसाको सिक्का हो। यो भनेको 2 रुपैयाँ थियो है, यहाँनिर 2 रुपियाँको सिक्का हो। यो त हामीले देखिराखेकै हो। यो भनेको 5 रुपैयाँको सिक्का हो। यो देखिराखेकै हो। यो भनेको चाहिँ 2 पैसाको सिक्का हो। 2 पैसाको सिक्का हो यो। यो पनि 50 पैसाको है। यो सिक्का पनि 50 पैसाको हो। यो सिक्का 5 पैसाको हो। अनि त्यस पछाडि यो 1 रुपैयाँको सिक्का हो। यो पनि 1 रुपैयाँको सिक्का हो। अनि यो 25 पैसाको हो। यो 10 पैसाको सिक्का हो। यो पनि 10 पैसाको सिक्का हो, पुरानो 2007-8 सालतिरको होला सायद। 10 पैसाको सिक्का हो। यो 5 रुपियाँको सिक्का हो। यो 50 पैसाको सिक्का हो। यो 10 पैसाको सिक्का हो। यो 1 रुपियाँको सिक्का हो। अनि यो 50 पैसाको सिक्का हो। अनि और यो 1 पैसाको सिक्का हो, यो ठुलो ढक। यो 5 पैसाको सिक्का हो। यो 5 पैसाको हो। यो 5 रुपैयाँको सिक्का हो। यस्तै यस्तै विभिन्न सिक्काहरू हामीले देख्न सक्छौँ। हामीसँग अब सिक्काहरूकै कुरा गर्नु पर्दाखेरि हामीले 1 पैसा, 2 पैसा, 5 पैसा, 10 पैसा, 25 पैसा, अनि त्यस पछाडि 25 पछाडि 50 पैसा र 1 रुपैयाँ, 2 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ, अनि सायद 2000 को पनि सिक्का हुन्छ। 2000 को पनि सिक्का हुन्छ जस्तो लाग्छ है मलाई। 2000 को सिक्का यसरी, अनि 1000 को पनि सिक्का हुन्छ जस्तो लाग्छ। यो 2000 को चाहिँ मसँग थियो नै, यो छ। 1000 को चाहिँ सायदै थाहा छैन, यो छ कि छैन, म अलि कन्फ्युज भएँ म यो कुरामा चाहिँ। यो कुरामा चाहिँ मलाई ठ्याक्कै थाहा छैन। 2000 को चाहिँ सिक्का हुन्छ है। यति सिक्काहरू चाहिँ नेपालमा जे होस् यस्ता खालका सिक्काहरू चाहिँ पाइन्छन्। अलि प्रचलित त छैन, हामीले यो चल्तीमा त ल्याउँदैनौँ सिक्का, जे होस् यो हुन्छ है। त्यस पछाडि नोटको कुरा गर्दा नोट हामीसँग 1 रुपियाँको हुन्छ, 2 रुपियाँको हुन्छ, 5 को हुन्छ, 10 को हुन्छ, 25 को पनि थियो पहिला, 50 को, 100 को, 250 को, 500 को र 1000 को। यतिको चाहिँ हामीले नोटहरू नेपालमा देख्न सक्छौँ है। ल यो भइसके पछाडि अब पाठ हेरौँ त के भन्दैछ। 1 रुपियाँ 25 पैसा तिर्न यी मात्र तरिका नभएर अरू पनि छन् भनेको हामीले विभिन्न तरिकाले 1 रुपियाँ भुक्तानी गर्न सक्छौँ भन्न खोजेको हो। यो कुरा भइ नै हाल्यो। अब यो त तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ है। यो भयो। अब पैसालाई लेख्ने तरिका र पैसाको केही मोलको कुरा गरेको छ, त्यो म तपाईँहरूलाई यतापट्टि देखाउँछु। के हुन्छ त हाम्रो के छ पद्धति भन्दाखेरि 1 रुपैयाँ, रु 1 भनेको के हुन्छ, रु 1 बराबर 100 पैसा हुन्छ। रु 1 बराबर 100 पैसा हुन्छ। अनि अब तपाईँहरूले यो 100 लाई यतापट्टि ल्याएर राख्नुभयो भने, तल भाग गर्न ल्याउनु भयो भने यसलाई 1/100 रुपैयाँ भनेको कति हुन्छ त, 1 पैसा हुन्छ। 1 पैसा भनेको कति रहेछ त, 1 पैसा भनेको 1 रुपैयाँलाई हामीले
100वटा टुक्रामा टुक्रा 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 गर्दै भाग लगायौँ भने के हुने रहेछ त त्यहाँनिरको एउटा टुक्रा भनेको चाहिँ 1 पैसा हुने रहेछ भनेर यहाँबाट बुझिन्छ है। यो भयो। अब रुपैयाँ हुन्छ पैसा हुन्छ। यदि रुपैयाँबाट पैसामा परिवर्तन गर्नु छ भने तपाईहरुले के गर्नुपर्ने हुन्छ त रुपैयाँबाट पैसामा जानको लागि तपाईहरुले 100 ले गुणान गर्न सक्नुहुन्छ र पैसाबाट यदि रुपैयाँमा जान खोज्दै हुनुहुन्छ भने 100 ले भाग गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुलाई म केही उदाहरण दिन्छु। उदाहरणको लागि मसँग ल 3 रुपैयाँ छ। 3 रुपैयाँलाई मैले पैसामा भन्नुपर्दा कति भन्नुपर्छ होला अथवा पैसामा लैजाँदा कति गर्नुपर्छ होला भन्ने कुरा भयो। यसको लागि मैले माथि लेखे अनुसार यहाँनिर भाग 100 गर्न सकिन्छ रे। अब गुणान 100 है गुणान 3 गुणान 100 भने कति हो 300 भने पछाडि 3 रुपैयाँ बराबर 300 पैसा हुँदो रहेछ। अथवा मसँग 400 पैसा छ भने यो 400 पैसालाई मैले रुपैयाँमा बदल्न के गर्नुपर्छ त भनेर भन्यो भने पैसालाई रुपैयाँमा बदल्नको लागि भाग 100 गर्नुपर्छ। भन्नुको अर्थ यहाँनिर हेर्दाखेरि के हुने भयो त यो भनेको 400 भाग 100 भनेको कति हो 4 हो। यसरी लेख्न सकिन्छ। अब हाम्रो पद्धतिमा के पनि हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईहरुले ख्याल गर्न सक्नुहुन्छ 1.25 रुपैयाँ रु यति भनेर देख्न सक्नुहुन्छ कतै कतै। योको अर्थ के हो भन्दाखेरि कहिल्यै पनि यतापट्टि अगाडिपट्टि भएको पूर्ण संख्याले सधैँ रुपैयाँ जनाउँछ र पछाडिको भएको दशमलव पछिको संख्याले के जनाउँछ त त्यस पछाडिकोले चाहिँ हामीलाई पैसा जनाउँछ है। यो रुपैयाँ यो पैसा यो कसरी आएको हुन्छ भन्दाखेरि 125 पैसालाई हामीले यदि रुपैयाँमा परिवर्तन गर्यौं भने त्यतिखेर हामीले के गर्नुपर्ने हुन्छ 125 लाई भाग 100 गर्नुपर्ने हुन्छ। पैसादेखि रुपैयाँमा लैजान लागि भाग 100 गर्ने हो। यो गर्दाखेरि 1.25 आउँछ। त्यसैले यहाँ भएको यो 25 भनेको के हो पैसा हो र यो अगाडिको 1 भनेको के हो रुपैयाँ हो भन्ने बुझ्नु पर्यो है। ल अब उदाहरणतिर जाउँ है त। ल उदाहरणमा के भनेको छ उदाहरण 1 रु 4 र पैसा 35 लाई पैसामा रूपान्तर गर। अब यहाँनिर कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँछु है। अब हामीसँग यहाँ के छ रु 4 छ र पैसा कति छ 35 छ। केमा रूपान्तर गर्नुपर्ने पैसामा रूपान्तर गर्नुपर्ने। अब पैसालाई त पैसैमा रूपान्तर गर्न त सकिदैन पैसा त आफैमा पैसा छ भने यसको लागि हामीले केही पनि गर्नु पर्दैन। अब रुपैयाँलाई चाहिँ केमा परिवर्तन गर्नु पर्यो त रुपैयाँलाई चाहिँ हामीले पैसामा लग्नु पर्यो। रुपैयाँलाई पैसामा लग्नको लागि तरिका के छ गुणान 100 गर्ने। यहाँनिर 4 ले रु लेख्दासम्म 4 ठीक छ। यदि तपाईहरुले यहाँनिर गुणान 100 लेख्नु भयो भने चाहिँ यहाँनिर रु लेख्नु पाइदैन किनकि यो रु चाहिँ यहाँनिर यो गुणान 100 मा पर्यो के है। यो रु लेख्न पाइदैन यहाँनिर पैसा लेख्नु पर्ने हुन्छ। यो गरिसके पछाडि अनि अब यतापट्टि पैसा 25 त बाँकी नै छ प्लस के गर्नु पर्यो पैसा 35 है 35 यसरी लेख्नु पर्यो। अब यो गर्दा कति आयो पैसा 400 आयो प्लस पैसा 35 गर्दा कति आयो 435 पैसा 435 हाम्रो उत्तर आयो। अर्को हेर्नुस् त के भनेको छ उदाहरण 2 मा 525 पैसालाई
रुपियाँमा परिवर्तन गर। परिणत रहेछ, परिणत। ल हेरौँ है त। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग यहाँनिर के छ पहिला सुरुमा चाहिँ हामीसँग यहाँनिर पैसा छ। पैसालाई हामीले केमा रूपान्तर गर्नुपर्ने? रुपैयाँमा। पैसालाई रूपान्तरमा लैजानको लागि के गर्नुपर्छ? भाग 100 गर्नुपर्छ। भने पछाडि हामीसँग यो छ। यो भनेको के हो? पैसालाई हामीले भाग 100 गर्ने बित्तिकै यो के बन्छ? रु बन्छ। भनेपछि रु, अब यो भनेको कति हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ? 5.25 हुन्छ है। यो कसरी हुन्छ भनेर हिसाब गर्न मन छ भने यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ त? हिसाब गर्नको लागि 25 भाग 100 गर्नुहोस्। 100 पंचे 500 हुन्छ। घटाउँदा आयो 25। अब 25लाई त 100 ले भाग जाँदैन, दशमलव राख्यो भने यहाँनिर एउटा शून्य थप्न पाइन्छ। जतिवटा शून्य पनि थप्न पाइन्छ। दुईटा शून्य थप्यो भने मजा आउँछ। अब 100 गुणा 225 भनेको कति? 25 भनेको कति हुन्छ? 2500 नै हुन्छ। अब यहाँनिर शेष त केही आएन भने हाम्रो जवाफ भनेको यही हुने भयो। यसरी लेख्न सकिन्छ। अब यही हिसाबहरूमा हामीले के पनि देख्न सक्छौँ भन्दाखेरि यहाँनिर जोड घटाउको कुराहरू पनि आउँछ। मुद्राको जोड घटाउको कुराहरू हेर्छौँ है त अब हामीले। ल यहाँनिर के छ त भन्दाखेरि उदाहरण 3 मा रु 10.75 तिर्न रमेशले पसलेलाई रु 20 को नोट दिए भने रमेशले कति फिर्ता पाउँछन् भनेर भनेको छ। कति फिर्ता पाउँछन्? कति फिर्ता पाउँछन् होला त? यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि यो रमेश, यो पसले है। रमेशले पसलेलाई कति रुपियाँ तिर्नुपर्ने हो? 10.75 तिर्नुपर्ने हो है। यति चाहिँ दिनुपर्ने हो। तर उसले कति दियो? 20 दियो भने अब यहाँनिर के भयो त? उसले पाउन पर्ने चाहिँ 10.75 हो। किनभने रमेशले त 10.75 रुपियाँ दिनुपर्ने हो नि त। अब रमेशले 10.75 दियो भनेदेखि दिनुपर्ने 20 रुपियाँ दियो भनेदेखि के हुने भयो त? उसले पाउन पर्ने यति। तर के भयो? यहाँनिर थप अरू केही पैसा पनि आयो, जोडिएर आयो। अब यो थप पैसा त खासमा कसको हो? रमेशको पैसा हो। किनकि रमेशले दिनुपर्ने त यति मात्रै थियो। दुईटा जोडेर उसले 20 रुपियाँ दिएको हो। 20 मा यतिसम्मको भाग चाहिँ हो तिर्नै पर्ने भाग हो। तर यो भनेको के भयो? बढी आयो। यो बढी आएको भाग के हुन्छ त? रमेशलाई नै फिर्ता जान्छ। अब कति बढी आयो कसरी थाहा पाउने अथवा कति फिर्ता जान्छ कसरी थाहा पाउने भन्दाखेरि जति तिर्नुपर्ने हो त्यसलाई चाहिँ जति तिरेको हो भनेको जति दिएको हो, 20 रुपियाँ दिएको हो नि हो त्यसले घटाउने। कति तिर्नुपर्नेलाई कति तिरेकोले घटाउने है। भने पछाडि यसलाई हामीले कसरी लेख्ने भयो त? पहिला सुरुमा हेरौँ है। यहाँ तिर्नुपर्ने रकम कति हो? तिर्नुपर्ने रकम 10.75 हो। अनि दिएको रकम कति हो? दिएको रकम 20 हो। रुमा छ है दुईटै।
अब तपाईँहरूलाई कसरी गर्दा सजिलो हुन्छ भन्दाखेरि यसलाई चाहिँ हुन त तपाईँहरूले सिधै गर्दा पनि भयो। सिधै तपाईँहरूले 10.75 माइनस 20 माइनस है माथिकोले दिएको यसले घटाउने हो। यसरी गर्दा पनि हुन्छ, यो एकदमै सोझो हुन्छ, सजिलै गर्न सक्नुहुन्छ यसरी चाहिँ गर्दा। तर यो गर्नको लागि तपाईँहरूसँग साथमा क्यालकुलेटर हुनुपर्छ, नत्र बिग्रिन सक्छ। होइन भने कसरी गर्ने म त्यो पनि तपाईँहरूलाई देखाउँछु। अब हेर्नुहोस् है, यसरी गर्दाखेरि चाहिँ सोझै हामीले 9.25 निकाल्छौँ है। यो कसरी आउँछ भन्दाखेरि यो 9.25 कसरी आउँछ भन्दा 0ले 5लाई घटाउँदैन, अगाडिबाट माग्नु पर्यो। अगाडिबाट माग्नु पर्दाखेरि अगाडि त 0 छ, फेरि यसले अगाडिबाट माग्छ, योसँग पनि छैन। अब फेरि के हुन्छ त, यसले पनि अगाडिबाट माग्छ। अब यो के भयो, यो घटेर 1 भयो, यो घटेर 1 भयो, अनि यसले यतापट्टि कति दियो, 10 दियो। यहाँनिर 10 आइसक्यो, 10 आइसक्यो, तर फेरि यसले फेरि यतापट्टि दिनु छ, यो 10 भयो, यो घटेर 9 बन्यो। तर यहाँनिर आइपुग्दा फेरि यसले पछाडिकोलाई दिन्छ, पछाडिकोलाई यसले 1 दिनु भनेको के हो, यता 10 पाउनु हो भने पछाडि यो पनि घटेर 9 हुन्छ। अनि यहाँनिर 10 हुन्छ, 10 मा 5 घटाउँदा कति, 5। अब 9 मा 7 घटाउँदा कति, 2। 9 मा 0 घटाउँदा कति, 9। 1 मा 1 घटाउँदा 0, दशमलव जहाँ छ त्यहीँ राख्ने। यसरी 9.25 निकालिएको हो। अब अर्को तरिका पनि छ। अर्को तरिका चाहिँ के छ भन्दाखेरि रुपैयाँ र पैसा छुट्टाएर अनि त्यस पछाडि निकाल्ने। रुपैयाँ र पैसा हामीले 20 रुपैयाँले 10 पोइन्टलाई अब यतापट्टि पैसामा लेख्ने है। यसरी घटाउनु पर्ने हो। तर हेर्नुहोस् न, अब 20 मा त ठ्याक्कै 20 छ, ठ्याक्कै 20 भनेको 20 मा पैसामा हामीले के गर्छौँ, 0 राख्छौँ। ठ्याक्कै 20 रुपियाँ, ठ्याक्कै 10 रुपियाँमा चाहिँ के हुन्छ, पैसामा 0 आउँछ। अब 0ले 75लाई त घटाउँदैन, त के हुन्छ, यतापट्टिबाट माग्छ। यहाँनिर कसरी रूपान्तर हुन्छ भन्दाखेरि यो 1 रुपैयाँ बराबर के हुन्छ, 1 रुपैयाँ बराबर 100 पैसा हुन्छ। अब यहाँबाट 1 रुपैयाँ मात्रै उठाएर यतातिर लग्यो भने पनि यो कति बन्यो, 100 बन्यो। यो 100 बन्नको लागि यहाँबाट त 1 रुपियाँ घटेको छ नि त, यो त्यसैले 19 बन्छ। यो 19 भइसके पछाडि अब के गर्ने त, 100 बाट 75 घटाउँदा कति हुन्छ, 100 बाट 75 घटाउँदा 25 हुन्छ। अनि 19 बाट यो 10 घटाउँदा कति हुन्छ, 9 हुन्छ। यसरी रुपैयाँ 9 र पैसामा 25 हामीले निकालेको हो। यसरी गरिन्छ है। ल, यो भइसके पछाडि अर्को हेरौँ है। उदाहरण 4 4मै पुग्यौँ नि। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ, उदाहरण 4 मा क रहेछ रुपिज 6.80 मा रु 7.25 जोड्दा कति रुपैयाँ हुन्छ। यो छ। अब यहाँ के गर्ने भन्दाखेरि दुईटा तरिकाहरू छन्, जुन तरिका गर्दा पनि भयो। पहिलो तरिका अब तपाईहरुलाई सानो एकदमै छोटकरीमा गर्दाखेरि यसरी गर्ने। दशमलवको हिसाब जोडे जस्तै हो। यो चाहिँ 5 आयो, 8 र 2 10 हुन्छ, तर दशमलवमा त यसरी लेख्न पाइएन। दशमलवको चाहिँ के नियम छ भन्दा यहाँनिर दशमलवमा दुईटा अङ्कहरू छन् भने र यसमा पनि दुईटा अङ्कहरू छन् भने यहाँनिर पनि तपाईहरुले दुईटै अङ्क राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले तीनटा अङ्क राख्न पाउनुहुन्न। भनेपछि यो एक कहाँ जान्छ त भन्दाखेरि यो यहाँ माथि गएर जोडिन्छ। गर्दा कति आयो? 7 र 7 14 भयो। ल, यो भयो एउटा तरिका। अर्को तरिका चाहिँ के छ भन्दाखेरि यहाँ के हुन्छ त, रु
6.80 भनेको के हो त? यो अगाडिको भाग भनेको रुपैयाँ हो। कति रुपैयाँ? 6 रुपैयाँ। र यो पछाडिको भाग भनेको के हो? पैसा हो। दशमलवको भाग कति पैसा? 80 पैसा। यसै गरी रु 6.80 बराबर यति हुन्छ र रु 7.25 बराबर कति हुन्छ? रु 7 अनि पैसामा 25। अनि अब यिनीहरूलाई जोड्ने हो। अब रुपैयाँलाई यसरी राख्ने र पैसा यसरी राख्ने। त्यसमा चाहिँ रुपैयाँमा 6 र 7 छ। 6 र 7 लेख्ने। पैसामा 80 र 25 छ। 80 र 25 छ। अब हेर्नुहोस् त, अब यहाँ के हुन्छ? यो जोड्दा 105 आउँछ खासमा। 105 पैसा भन्नुको अर्थ के भयो त? 100 पैसा प्लस 5 पैसा जस्तो हो भने यहाँनिर यो 100 चाहिँ हामीले के गर्न पाइयो त? यसलाई रुपैयाँमा रूपान्तर गर्न पाइयो। भने पछाडि यहाँनिर 05 राख्ने। यहाँ 105 हो खासमा, तर यो 1 चाहिँ के हुन्छ त? यो 1 चाहिँ यतापट्टि जान्छ। गर्दाखेरि तपाईँहरूले के भन्न सक्नुहुन्छ त? यो 1लाई सिधै यतापट्टि लगेर राख्न सक्नुहुन्छ। अब के हुने भयो त? एकसाथ यहाँनिर 14 हुने भयो। भने पछाडि हाम्रो उत्तर कति रहेछ? 14.05 हुँदै रहेछ। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हामीलाई के दिएको छ त यहाँनिर? उदाहरण नम्बर 4 को खमा हामीलाई के दिएको छ त? रु 5 र पैसा 25 बाट रु 3 र पैसा 75 घटाउँदा कति हुन्छ भनेर सोधेको छ। अब यहाँनिर हामीलाई के भनेको हो भन्दाखेरि यतिबाट यति घटाउनु पर्यो। अब यसको लागि सोझो तरिकाले तपाईँहरूले यहाँनिर रुपैयाँ र पैसा छुट्याएर दिएको छ नि त। भनेपछि रुपैयाँ र पैसाको छुट्टा छुट्टै हिसाब गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर 5 रुपैयाँ 25 पैसाबाट 3 रुपैयाँ 75 पैसा घटाउनु पर्ने हो। अब 25 ले 75लाई त घटाउँदैन। ल 5 र 5 त घट्यो माने मैले, तर 2 ले त 7लाई घटाउँदैन। त के गर्नु पर्यो? यताबाट सापट्टि माग्नु पर्यो। यसरी माग्दाखेरि यहाँबाट 1 रुपैयाँ जानु भनेको के हो त? उतापट्टि 100 पैसा आउनु हो हैन? भने पछाडि यहाँबाट हामीले यसलाई काटेर 4, 1 ले घटाएर 4 बनायौँ भने यतापट्टि चाहिँ यो के हुने भयो? 100 जोड्नु पर्ने भयो। गर्दाखेरि यो कति भयो? यो 100 यहाँनिर 1 आएर थपिन्छ। अब 125 मा हामीले 75 घटाउनु पर्यो भने कति हुन्छ? 40 हुन्छ। 40 हो? 40 कि 50? 50 होला है। एक हुन्छ भने पछाडि 1.50 पैसा चाहिँ हुने रहेछ। यसरी हामीले यहाँनिर चाहिँ कामहरू गर्छौँ। अब यो भइसके पछाडि केही प्रश्नहरू चाहिँ यहाँनिर गुणानको र भागको पनि सोधेको छ। त्यो कुराहरू पनि हेरौँ है त। उदाहरण नम्बर 5 मा उदाहरण नम्बर 5 रु 25.35 प्रतिदिनको दरले काम गर्दा कमलेशले 7 दिनमा कति कमाउँछन् भनेको छ। अब यो प्रश्न कसरी हल गर्ने भन्दाखेरि हामीलाई यहाँनिर के भनेको छ? कमलेशले ल हामीसँग 7 दिन छ। 1 दिन, 2 दिन, 4 दिन, 8 दिनमा 1 घटाउँदा 7 दिन। पहिलो दिन 3, 5, दोस्रो दिन
तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, भने पछाडि जम्मा जम्मी 7 दिनमा चाहिँ उसले कति कमाउने रहेछ त? यतिको योगफल र यतिको योगफल, यी सबैको योगफल जति हुन्छ त्यति चाहिँ उसले 7 दिनमा कमाउने हो। हुन त योगफलबाट भने मैले, तर यहाँनिर के पनि हुन्छ? गुणनफल पनि हुन्छ। किन भन्दा यहाँनिर उस्तै न अङ्कहरूलाई उस्तै सङ्ख्यालाई जोड्नु पर्दाखेरि, जस्तै 2 र 2 लाई जोड्नु भनेको के हो? 2 गुणन 2 पनि हो, अथवा उस्तै सङ्ख्या के 3 + 3 + 3 + 3 गरेँ मैले। यहाँनिर उही सङ्ख्यालाई हामीले के गर्यौँ? 4 चोटि जोड्यौँ। भन्नुको अर्थ 3 लाई हामीले 4 चोटि जोड्यौँ, भन्नुको अर्थ 3 गुणन 4 हो। ठ्याक्कै त्यसरी नै तपाईँहरूले यहाँ पनि के भन्न सक्नुहुन्छ? यो भनेको गुणन 7 हो भनेर पनि बुझ्न सक्नुहुन्छ। अब यसलाई हामीले कसरी गर्छौँ त भन्दाखेरि, पहिला सुरुमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? रुपैयाँ र पैसालाई अलग अलग लेख्नुहुन्छ। अब यहाँनिर 25.35 दिएको छ। 25.35 भनेको कति हो? पैसा कति? 35। ल हेर्नुहोस् है, दशमलव अगाडिको भाग रुपैयाँमा, दशमलव पछिको भाग पैसामा गएको हुन्छ है। अब यस पछाडि के गर्ने त? पहिला सुरुमा यहाँनिर रुपैयाँ लेख्ने, यो चाहिँ हामीले समयमा गरेको जस्तै हुन्छ है। अब गुणन गर्नुहोस् त। 7 र 35 कति हुन्छ? 245 हुन्छ। 7 र 25 कति हुन्छ? 175 हुन्छ। यो भइसके पछाडि अब 235 पैसा भनेको के हो त? 235 पैसा भनेको 45 पैसा भनेको 200 रुपैयाँ र 45 पैसा हो। यो 200 भनेको त के पनि हुन्छ? 200 पैसा भनेको 2 रुपियाँ पनि लेख्न पाइयो भने यहाँबाट चाहिँ हामीले के गर्छौँ त? यो 2 लाई चाहिँ अगाडितिर लगेर जोड्छौँ यता ल्याएर, र यहाँबाट चाहिँ हामीले 200 घटाउँछौँ। घटाउँदा यहाँ आयो 45, यहाँ आयो 170। यसरी हामीले काम गर्छौँ र उसले 7 दिनमा यति रुपैयाँ चाहिँ कमाउने रहेछ है। यो भइसके पछाडि अब हामी उदाहरण नम्बर 6 मा जाउँ है त। उदाहरण नम्बर 6 यहाँ के भनेको छ त भन्दाखेरि, दावाको कुरा पो छ त। दावाले आफ्नो छोरा निमालाई आफ्नो छोरा निमालाई 10 दिनको लागि दिनका लागि पकेट खर्च कति दिएछ? रु 125 भनेको छ है, दिएछन् भने प्रतिदिन कतिको दरले दिएका रहेछन्? प्रतिदिन कतिको दरले दिएका रहेछन् भनेर भनेको छ। ल अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि, हेर्नुहोस् है, यहाँनिर के भनेको छ? छोरा निमालाई 10 दिनको लागि, 10 दिनको लागि, मानिलिनु यहाँनिर 10 दिन छ। 10 दिनको लागि एकमुष्ट कति रुपैयाँ दिएका रहेछन् त? एकमुष्ट 125 रुपैयाँ दिएका रहेछन् भने उसले एक दिनमा चाहिँ कति रुपैयाँ चाहिँ खर्च गर्नु पर्यो, अथवा कति रुपैयाँ चाहिँ एक दिनको लागि भनेर कति रुपैयाँ दिएको रहेछ भन्ने कुरा भयो। यहाँनिर हामीले यो 125 लाई बराबर 10 भागमा बाँड्नु पर्यो। भन्नुको अर्थ के हो? भाग 10 गर्नु पर्यो। अब कसरी गर्ने त भन्दाखेरि, यहाँ के हुन्छ?
125 रु 125 बराबर के हुन्छ रु 125 रुपैयाँ चाहिँ 125 हुन्छ र यहाँनिर पैसा त छैन त पैसा बराबर कति भयो 00 भयो भने अब यहाँ हामीले के गर्नुपर्छ भाग 10 गर्नुपर्छ भाग 10 कसरी गर्ने रु र पैसा यसरी राख्ने अनि हामीलाई के दिएको छ 125 दिएको छ रुपैयाँ पैसा 00 छ अब के गर्न सकिन्छ त भन्दाखेरि 10 ले पहिला सुरुमा भाग गर्ने 10 12 कति हुन्छ 12 अनि 10 120 हुन्छ कति शेष आयो 5 शेष आयो अब शेष आएकोलाई यतिकै फाल्न त पाइँदैन नि त भने यो शेष आएकोलाई हामीले के गरिन्छ त भन्दाखेरि यो 00 लाई यहाँ ल्याउने अनि यो रुपैयाँलाई चाहिँ हामीले यो शेषलाई पैसामा परिवर्तन गर्ने भनेको 5 गुणन 100 गरेर 500 गर्दाखेरि यो के बन्यो यो 5 रुपैयाँ पैसा बन्यो अब यो 5 त यतापट्टि उतातिर गयो भने यहाँनिर 5 घटाउनु पर्यो यहाँ आयो 0 अनि यहाँनिर यो त फेरि अब यहाँनिर चाहिँ के भएको छ त यो 500 भनेको यताबाट यता आको भए जोड्नु पर्छ गर्दा कति भयो 500 भयो अब 10 50 कति हुन्छ 500 हुन्छ घटाउँदा कति आयो 0 शेष आएन भनेदेखि हाम्रो जवाफ भनेको के रहेछ त उत्तर यो रहेछ है ल यसरी हामीले गुणान भाग जोड घटाउ गरिन्छ अब यो भइसके पछाडि हामी अभ्यासतिर जाउँ है त ल अभ्यासमा जाउँ अभ्यासको प्रश्न नम्बर 1 देखि सुरु गर्छौं है एक रुपैयाँमा तलका प्रत्येक सिक्काहरू कतिवटा हुन्छन् यो भनेको छ अब हेर्नुस् है कमा 25 पैसा यसलाई तपाईहरुले कसरी गर्दा हुन्छ भन्दा एउटा भनेको 1 रुपैयाँमा कति तलका पैसा सिक्का अथवा यहाँ के भनेको तलका सिक्काहरू कतिवटा हुन्छन् भनेको छ यसलाई एउटा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ 1 रुपैयाँ बराबर 100 पैसा हुन्छ 100 हुन्छ भने यसलाई 1 रुपैयाँ हेर्नुस् है 1 रुपैयाँमा तलका सिक्काहरू कतिवटा हुन्छन् भन्नुको अर्थ भाग गर्न पनि सकिन्छ अब यहाँनिर हामीले कतिवटा हुन्छन् भनेर पत्ता लगाउनको लागि 100 भाग 25 100 पैसा भाग 25 पैसा पनि गर्न सकिन्छ यहाँनिर के हुन्छ पैसा पैसा काटियो अनि 25 चौको 100 हुन्छ भने पछाडी 4 वटा सिक्काहरूले चाहिँ 25 बनाउँदो रहेछ भनेर बुझ्न सकिन्छ एक तरिका त्यो भयो अर्को तरिका के पनि हुन्छ 25 पैसा 1 रुपैयाँ बनाउनु छ नि त 25 पैसामा फेरि अर्को 25 जोड्दा यो कति भयो 50 पैसा भयो फेरि अर्को 25 जोड्दा कति भयो 75 भयो र फेरि अर्को 25 जोड्दा यो कति भयो 100 भयो यसरी हामीले 1 2 3 4 चारवटा 25 पैसाको सिक्का लिँदाखेरि 1 रुपैयाँ बन्ने रहेछ अथवा 100 पैसा बन्ने रहेछ ल अर्को प्रश्न हेरौँ है 2 नम्बरमा 50 पैसा 50 पैसा हेर्नुस् है 50 पैसाको कुरा गर्नु पर्दाखेरि एउटा 50 पैसा प्लस अर्को 50 पैसा गर्दा 100 पैसा हुन्छ 100 पैसा बराबर के हुन्छ 100 पैसा हुन्छ 100 पैसा बराबर 1 रुपैयाँ हुन्छ सकियो हामीले यति नै थाहा पाउनु पर्ने हो ल यो भयो यो भइसके पछाडी अर्को हेर्नुस् ग नम्बर 10 पैसा अब यहाँ चाहिँ के छ भन्दाखेरि 10 पैसा प्लस 10 पैसा गर्दा कति भयो 20 पैसा भयो 20 पैसामा फेरि अर्को 10 पैसा जोड्यो भने कति भयो 30 पैसा भयो फेरि त्यसमा 10 पैसा थप्यो भने कति भयो यो फेरि 40 पैसा भयो फेरि 10 पैसा थप गरियो भने कति भयो 50 पैसा भयो
फेरि 10 पैसा थप गरियो भने 60 पैसा, फेरि 10 पैसा थप गरियो भने 70 पैसा, फेरि 10 पैसा थपियो भने 80 पैसा, फेरि 10 पैसा थपियो भने 90 पैसा, फेरि 10 पैसा थपियो भने 100 पैसा। भने 100 पैसा पुरा गर्नको लागि हामीले कतिवटा चाहिँ 10 को सिक्का ल्याउनु पर्ने रहेछ त? 1 2 3 4 5 6 7 8 9 10, 10 वटा 10 को सिक्का भयो भने, 10 पैसाको सिक्का भयो भने त्यहाँ चाहिँ हामीले 100 पैसा अथवा 1 रुपैयाँ पाउने रहेछौँ भन्ने बुझिन्छ। अब 2 नम्बरमा जाउँ। पैसामा रूपान्तर गर। हेर्नुहोस् है, कमा रु 1/2 भनेको आधी रुपैयाँ भन्न खोजेको हो। अब कहिल्यै पनि रुपैयाँलाई पैसामा रूपान्तर गर्नको लागि हामीले 100 ले गुणन गर्नुपर्ने हुन्छ भने पछाडि यसलाई 1/2 गुणन 100 राख्ने बित्तिकै के राख्न पाइयो? पैसा राख्न पाइयो है। अब 2 50 दुना कति हुन्छ? 100 हुन्छ भनेपछि यहाँनिर आयो कति? 50। ल ख नम्बरमा हेर्नुहोस्, ख नम्बरमा के भनेको छ? रु 1/4। अब यसलाई पैसामा लैजानको लागि के गर्ने? 100 ले गुणन गर्ने। पच्चीस भनेपछि कति आयो? 25 पैसा। अनि त्यस पछाडि गमा रु 1/10 भनेको कति हुन्छ? 1/10 गुणन 100 पैसा। 0 0 गयो, कति बाँकी रह्यो? 10 पैसा। ल ग पछाडि घ रु यस्तो छ। अब यहाँनिर हेर्नुहोस् है, यो भनेको मिश्रितमा भयो। अब यसलाई हामीले सरलमा लैजान के गर्नुपर्छ? पहिला सुरुमा सरलमा लैजानुपर्छ है। यसलाई के गर्नुपर्छ त भन्दाखेरि 1 गुणन 2 प्लस 1। यो कसरी हुन्छ भन्दा यसरी घुमेको हुन्छ है। के गर्ने हो त? 2 ले 1 लाई पहिला गुणन गर्ने, जसरी यहाँ गरिएको छ। अनि यो माथि यो छुटेको भाग छ नि, यसलाई ल्याएर जोड्ने र तल चाहिँ के राख्ने? यहाँ माथि जे छ तलपट्टि त्यही राख्ने। अब यहाँनिर यो रु हटाएर हामीले गुणन 100 गर्न सकिन्छ। कति आउँछ? 150 पैसा। सकियो? सकियो है। घ पछाडि ङ नम्बर रु 1/5। ए तलमाथि भएछ, ठिकै छ। पहिला सुरुमा के गर्नु पर्यो? 100 ले गुणन गर्नु पर्यो। कति हुँदो रहेछ? 100 ले गुणन गर्ने बित्तिकै यता पैसा लेख्नु पर्यो नि त, 20 पैसा। यो भएपछि अर्को च नम्बर रु यसमा हामीले रु हटाएर पैसा राख्नको लागि के गर्नुपर्छ? 100 ले गुणन गर्यो भने पैसा राख्न पाइन्छ। यहाँनिर दुईटा 100 छ भने यो दशमलव के हुन्छ? 2 चोटि पछाडितिर सर्छ, किनकि हामीले यहाँनिर 100 ले गुणन गरेको छौँ। दशमलवको हामीलाई यसो 10 100 1000 ले गुणन गर्नेको थाहा छ नि हैन? जतिले गुणन गर्छौँ, जति अब 10 ले भयो भने ल, जस्तै यहाँनिर यस्तो छ अरे। ल अब 10 ले गुणन गर्यौँ भने के हुन्छ त? एउटा 0 छ भने यो दशमलव एकचोटि पछाडि सरेर यो कति बन्छ? 50.01 बन्छ। यदि यो 100 हुन्थ्यो भने के हुन्थ्यो त? 100 हुन्थ्यो भने यहाँबाट 2 चोटि पछाडि सरेर यहाँ पुगेर यो चाहिँ कति बन्थ्यो त? हाम्रो उत्तर 50.1 यस्तो 500.1 यस्तो बन्थ्यो। हो, ठ्याक्कै त्यसरी नै यहाँनिर पनि यो कति बन्यो? यति पैसा बन्यो। के भयो त? 100 ले हामीले गुणन गर्ने बित्तिकै यो दशमलव 2 वटा अङ्क पछाडि सर्यो है। ल त्यस पछाडि 6 नम्बर
रु 10.15। यसको लागि के गर्ने त 15 गुणन 100 पैसा गुणन 100 भन्ने बित्तिकै यो दशमलव 2 अङ्क पछि सर्छ। कति आयो अनि 6 पछाडि 7 मा 6 पछाडि त जमा पो हो त। कति हुने भयो त 75.35 गुणन 100 केमा हो पैसामा हो गर्दाखेरि 1 2 कति आयो यति पैसा आयो सकियो एकदमै सजिलो। अब 3 नम्बरमा हेरौँ है त रुपैयाँमा रूपान्तर गर। रुपैयाँमा रूपान्तर गरमा कमा हेर्नुहोस् त 125 पैसा। कहिल्यै पनि रूपान्तर गर्दाखेरि यदि पैसालाई रुपैयाँमा रूपान्तर गरिँदैछ भने के गर्नुपर्छ भाग 100 गर्नुपर्छ। भने पछाडि के हुने भयो त यो भनेको 125 भाग 100 125 भाग 100 भनिसकेपछि भाग 100 गर्ने बित्तिकै यहाँनिर के थप्नु पर्यो त रु थप्नु पर्यो पैसा हटाएर रु राख्नु पर्यो। त्यस पछाडि अब यो भनेको 1.25 हुन्छ। कसरी हुन्छ त भन्दाखेरि अघि जसरी हामीले जस्तै अघि मैले उदाहरण दिएको थिएँ 50.1 लाई हामीले 10 ले गुणन गर्यौं भने यो दशमलव एकचोटि पछाडि सर्छ भनेको थिएँ नि गुणनमा पछाडि सर्छ। ठ्याक्कै त्यसरी नै यदि 50.1 भाग 100 भएको भए के हुन्थ्यो त भागले कहिल्यै पनि यो दशमलवलाई अघितिर सार्छ है। के हुँदो रहेछ गुणनले पछितिर सार्छ दशमलवलाई र यो भागले अघितिर सार्छ है। अब अघितिर सार्दाखेरि यो के भयो त खासमा दशमलव यहाँनिर थियो एउटा जिरोले गर्दा यो एकचोटि अगाडि सर्यो अर्को जिरोले गर्दा यो अझै एकचोटि अगाडि सर्यो है। जतिवटा जिरो छ त्यतिचोटि अगाडि सारेर यहाँनिर रु राख्न सक्नुहुन्छ। क पछाडि ख नम्बर यो भनेको 105 भाग 100। अब भाग 100 गर्ने बित्तिकै रु राख्न पाइयो र भाग 100 भनेको के हो यहाँनिर भएको दशमलव 2 चोटि अगाडि जान्छ। 100 मा दुईटा जिरो भएको हुनाले 2 चोटि अगाडि जाँदा 1.05 रुपैयाँ हुने भयो। ल ग नम्बरमा जाउँ। यो गर्दा के हुन्छ त अब त रु लेख्न पाइयो नि त। किन रु लेख्न पाइयो भन्दाखेरि हामीले यतापट्टि भाग 100 गरिसकेको छौँ त्यसैले 3.25 हुन्छ है। ल यो सकिहाल्नुहुन्छ। अब यी कुराहरू तपाईहरूले सबै गर्न सक्नुहुन्छ है। अब म सुई गराइदिन्छु है त। घ नम्बर हेर्नुहोस् त 10 पैसा 10 भाग 100 रुपैयाँ। अब यहाँ चाहिँ के हुन्छ अघि दशमलव यहाँनिर थियो अब दशमलव 2 चोटि अगाडि सर्दाखेरि के आँक पुग्ने भयो त दशमलव 10 हुने भयो। अब दशमलव 10 मात्रै त लेख्दा अलि नमिल्ने हो नि त। त्यही भएर हामीले के हुन्छ त 00010 भनेको पनि 10 हो 1 र 0 भनेको पनि 10 हो। अब 10 को यहाँनिर भएको दशमलव 2 चोटि अगाडि सर्छ भने यो के हुन्छ 00010 हुन्छ। यो भनेको पनि दशमलव 10 हो र दशमलव 10 लेखेको पनि दशमलव 10 नै हो भने हामीले यहाँनिर यसरी 0 आफैले थप्न पनि पाइन्छ। यो गर्दाखेरि कति आयो यति चाहिँ हाम्रो जवाफ आयो। अथवा यसलाई तपाईँ उत्तर आयो अथवा यसलाई तपाईँहरूले कसरी पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि 10/100 भनेको के हो त स्वाट स्वाट काटियो 1/10 भनेको के हो 0.1 हो। यतिमै सकाइदिने यसरी पनि गर्दा पाइयो हैन। तर कहिल्यै पनि के ख्याल गर्नु होला भन्दा यदि त्यहाँनिर मुद्राको कुरा छ भने मुद्राको कुरामा तपाईले 0.5
मात्र लेख्न पाउनुहुन्न। दशमलवमा तपाईँले जहिलेसुकै 2टा अङ्क लेखेकै हुनुपर्छ। पछाडि अङ्क आएन भने 0 भए पनि थप्ने है। मुद्रामा सधैँ 2 दशमलव अङ्क चाहिन्छ। ल अर्को प्रश्न हेर्नुहोस्। न नम्बरमा 15 पैसा। 15 पैसा भनेको के हुन्छ त? 15/100 रुपैयाँ भनेको के हो? 0.15। यहाँ के भयो त? यहाँ भएको दशमलव 2टा 0 भएको हुनाले 2 चोटि अगाडि सर्दाखेरि 15बाट यहाँ 2 चोटि अगाडि सर्दा यहाँ आइपुग्यो। अगाडिको 0 मैले आफैले थपेको हो। ल यो भइसकेपछि न पछाडि च। 20 पैसा। भनेको कति हुने भयो? ल अर्को 25 पैसा। 25 पैसा भनेको के हो? यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ र तपाईहरुलाई ज झ य ट र ठ यो चाहिँ तपाईहरुलाई गृह कार्य भयो। त्यो गृह कार्यको लागि दिए। अब हामी जान्छौं हाम्रो प्रश्न नम्बर 4 मा, जसको लागि मैले तपाईहरुलाई यो किताब देखाउनै पर्ने हुन्छ। के भनेको छ? मूल्य सूची हेर र तलको वस्तुको जम्मा मूल्य निकाल। पेन्सिल 1, कलम 1, कापी 1। पेन्सिलको मूल्य 1.50, कापीको मूल्य 3.50 र कलम 1 भनेपछि एउटा कलमको मूल्य 10। कापी 1, कलम 1, कापीको मूल्य त यो हो, कलमको मूल्य यो हो, कापीको मूल्य यो कलमको मूल्य, यो कापीको मूल्य र पेन्सिलको मूल्य। ल यो मूल्य सूचीमा भइसके पछाडि अब यिनीहरुको हामीले के निकाल्नु पर्ने छ त? यिनीहरुको हामीले जम्मा मूल्य निकाल्नु पर्ने छ। जम्मा मूल्यको लागि हामीले के गर्छौं त भन्दाखेरि जम्मा मूल्यको लागि हामीले यिनीहरुलाई जोड्ने हो, यिनीहरुको योगफल निकाल्ने हो। अब योगफल कसरी निकाल्ने भन्दाखेरि पहिला सुरुमा तपाईहरुले सोझै गर्न पनि सक्नुहुन्छ। सोझै योगफल निकाल्नको लागि यसरी गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। के हुन्छ? यहाँनेर 50 पैसा 50 पैसा र 0 यति जोड्दा कति आयो? यति जोड्दा यो आयो 100। दशमलवमा मुद्रामा कहिल्यै पनि 3 अङ्क हुँदैन भनेपछि यो 1 कहाँ जानु पर्यो? यसरी माथि जानु पर्यो। यहाँ आयो त्यो 1 है, अनि यहाँबाट यो 1 हटाउनु पर्यो र अब कति हुन्छ जोड्दा? 15 हुन्छ। भनेपछि जम्मा रु कति लागेको रहेछ? जम्मा रु 15 लागेको रहेछ भन्ने यहाँबाट थाहा पाउन सकिन्छ। यसको लागि कति लागेको रहेछ त? रु 15। झोला 1, ज्यामिति बक्स 1। झोला 1 लाई 150, ज्यामिति बक्स 1 लाई 45। यो त यहीँनेर गर्न सकिन्छ। प्लस 45 गर्दा कति? 195.00 यो भयो। त्यसपछि किताब 1 र पेन्सिल 1। किताब 1 पेन्सिल 1 है। किताब 1 पेन्सिल 1 को लागि किताबको यहाँ छ र पेन्सिलको यहाँ छ। तपाईहरुले दशमलवमा जसरी चाहिँ योगफल निकाल्नुहुन्थ्यो त्यसरी नै यहाँनेर योगफल निकाल्न सक्नुहुन्छ। 5 मा यो भनेको 0 भयो, 7 12 हुन्छ। 12 मा 1 यता माथि आयो र 2 यहीँ बस्यो, अनि 1 कति भयो? 20 10 भयो। 10 अथवा यसलाई तपाईहरुले डाइरेक्ट 20 पनि लेख्न सक्नुहुन्छ है। ल यो भयो। यसपछि 5 वटा कापी। 5 वटा कापी भन्नुको अर्थ के भयो त? एउटा कापी,
र तपाईहरुलाई म ठ्याक्कै उत्तर दिन्छु है। एउटा कापी, दुईटा कापी, तीनटा कापी, चारवटा कापी, पाँचवटा कापी। पाँचवटा कापी मध्ये कति छ दर? एउटा कापीलाई कति पर्छ? 3.50। यसलाई पर्यो 3.50, यसलाई पर्यो 3.50, यसलाई पर्यो 3.50, यसलाई पर्यो 3.50 र यसलाई पर्यो 3.50। यसरी सबैलाई 3.50 पर्नु भनेको के हो त? यो भनेको 3.50 गुणन 5 जस्तो हो। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि अब यसलाई चाहिँ 3.50 गुणन 5 गर्नुपर्ने हैन त। यसरी गर्नुभन्दा तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ 3.50 रु 3.50 भनेको के हो? यो पूर्ण संख्या भनेको रुपैयाँमा हुन्छ र यो दशमलव भनेको पैसाको हुन्छ। यस्तो हुन्छ भनेदेखि तपाईहरुले यहाँनिर रुपैयाँ पैसा लेख्ने अनि रुपैयाँको मुनि कति छ? 3 र पैसाको मुनि 50। यो राखिसके पछाडी कतिले गुणन गर्नुपर्ने? 5 ले। कति? 250 हुन्छ। 250 मा 250 त अब 3 अङ्कको आयो। 3 अङ्क त कहिल्यै पनि हुँदैन मुद्रामा। मुद्रामा योगफलमा 3 अङ्क योगफल रे दशमलवमा 3 अङ्क हुँदैन भने यो 2 चाहिँ तपाईहरुले यता ल्याएर जोड्नु पर्ने हुन्छ। 15 यहाँनिर आउँथ्यो जोड्ने र यो 2 यता गएको हुनाले हामीले यहाँनिर -200 गर्नुपर्ने हुन्छ। यो गर्दा आयो 50, यो गर्दा आयो 17 भने पछाडी 17 रुपैयाँ यति पैसा चाहिँ जम्मा जम्मी लागेको रहेछ भन्ने बुझिन्छ है। ल यहाँनिर हामीले के गरेको हो त भन्दाखेरि तपाईहरुलाई यहाँनिर अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ। 250 भनेको के हो? 200 प्लस 50 जम्मा जम्मी यति पैसा हो नि त। 250 लाई यति पनि लेख्न पाइन्छ नि त। जसमा 200 पैसा भनेको के हो? यदि 1 रुपैयाँ भनेको 100 पैसा हुन्छ भनेदेखि हामीसँग त यहाँनिर 200 पैसा छ। 200 पैसा भनेको कति भयो? 2 रुपैयाँ भयो। अब 200 पैसालाई मैले 2 रुपैयाँ बनाएपछि यो 2 रुपैयाँ चाहिँ के भयो त? यो 2 रुपैयाँ चाहिँ मैले यहाँको 200 पैसा नै 200 पैसालाई नै मैले 2 रुपैयाँ बनाएको हो। अब 2 रुपैयाँलाई मैले यहाँ ल्याएर लेखिसके पछाडी यहाँको 200 पैसा त घटाउनु पर्यो नि त। त्यही भएर यो घटाएको। ल यो भइसके पछाडी अर्को प्रश्नमा जाउँ। अर्को 5वटा किताब र 10वटा कापी। 5वटा किताब 10वटा कापी है। यसको लागि हामीले के गर्नु पर्यो? हामीले सरलीकरणमा पनि पढेको हो यस्तो खालको कुराहरू। 5वटा किताब भने पछाडी पहिला सुरुमा 5 गुणन किताबको मूल्य राख्नु पर्यो है। गर्दाखेरि के हुने भयो त? किताबको मूल्य छ 18.75 र अब 10वटा कापीको पनि निकाल्ने हो भनेपछि यसको र 10 गुणन कति कापीलाई पर्छ? 3.50 भने यी दुईटाको योगफल निकाल्नु पर्यो। गर्दाखेरि के हुन्छ त? अब यो गर्नु पर्यो पहिला त। यसको लागि यहाँ यति रुपैयाँ भनेको के हो? रु 18 अनि 75 पैसा यो हो। अब यसलाई हामीले कसरी यो खेसरातिर गर्दा नि हुन्छ छेउमा। यो भयो अनि 75 कतिले गर्नुपर्ने? 5 ले। कति भयो? 5 र 75 कति हुन्छ? 75 350 375 हुन्छ है। यहाँ आयो 375। 18 पंचे 90। अब 375 भनेको के हो? 300 प्लस 75 हो। अब 300 भनेको त खासमा 3 रुपैयाँ हो नि त। भनेपछि यो 300 पैसालाई हामीले 3 रुपैयाँ बनाएर यतातिर लगेर जोड्छौं र यहाँनिरबाट 3 रुपैयाँ अथवा 300 पैसा उता गएको हुनाले यहाँबाट चाहिँ हामीले 300 घटाउँछौं। यहाँ आयो 75, यहाँ आयो 93।
सकियो। यति नै हो है। यो भइसके पछाडि अर्को के छ, अर्को हामीले फेरि 10 यसलाई त हामीले सजिलैसँग गर्न सकिन्छ। 93.75 93.75 र अर्को के छ, अर्को छ यहाँनिर 10 भनेपछि दशमलव एकचोटि पछाडि सर्ने भयो। यहाँनिर एउटा शून्य छ। हामीले 10, 100, 1000ले दशमलवलाई गुणान गर्नेवाला नियम थाहा छ नि, त्यही प्रयोग गर्दाखेरि यो 35 आउँछ। गर्दा कति भयो, 35 र 93। अब हेर्नुहोस् है, यहाँनिर के गर्ने हो त भन्दाखेरि यो पूर्ण सङ्ख्या र पूर्ण सङ्ख्या जोड्ने, दशमलव यहाँनिर पछाडि तपाईँले 00 राख्नु हो भने दशमलव र दशमलव जोड्ने पनि हो। यसरी गर्दाखेरि ल जोड्न सक्नुहुन्छ सिधै। कति आउँछ, दशमलव। अब 75 र 00 जोड्दा त, अथवा यसलाई तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ। यसरी साइडमा खेसातिर कतै लेखेर यसरी पनि लेख्न सक्नुहुन्छ। 75 अनि यहाँ 8 आयो, यहाँ आयो 12 भनेपछि कति हुँदो रहेछ, 128.75। यसरी पनि लेख्न सक्नुहुन्छ। ल यो भइसके पछाडि अब यहाँनिर अर्को भनेको छ। अर्को चाहिँ तपाईँहरूलाई यो अन्तिमको भनेको तपाईँहरूलाई गृह कार्य है। यो चाहिँ के हो त, गृह कार्य। प्रश्न 4 मा दिएका मूल्य सूचीका आधारमा तलको वस्तुहरूको मूल्यको फरक निकाल। मूल्यको फरक भनेपछि हामीले के गर्नु पर्यो त, सबै वस्तुहरूलाई हेरेर त्यहाँ भएको मूल्यहरूको फरक निकाल्नु पर्यो। मूल्यको फरकको लागि हामीलाई पहिला के दिएको छ, कलम र पेन्सिल। अब कलम र पेन्सिलको पहिला मूल्य हेर्ने, कलमको कति छ र पेन्सिलको कति छ। अब कलम र पेन्सिलमा जुन ठुलो छ त्यसले सानो भएकोलाई के गर्ने, घटाउने। गर्दाखेरि के हुने भयो त भन्दाखेरि यहाँनिर ठुलो के छ, कलमको मूल्य छ। फरक निकाल्दा कहिल्यै पनि ठुलोले सानोलाई घटाउनु पर्छ। कलमको 10 रुपैयाँ छ र पेन्सिलको कति छ, अब फरक कतिको हुने भयो, फरक भनेको ठुलोले सानोलाई घटाउने। अब यसलाई तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ त भन्दा 10 - 00 माइनस 10 दशमलव है 1.50। अब 0ले 0लाई 0। अब यसले यो शून्यले त 5लाई त घटाउँदैन भने शून्यले अगाडि माग्छ। माग्दा के भयो, यो शून्यसँग पनि केही पनि छैन, यसले पनि अगाडि माग्छ। हो, यसले मागिसकेपछि यो 1ले घटेर 0 भयो। यहाँको 1 चाहिँ के भयो त, यतापट्टि यसले सापट्टि दियो। दिँदाखेरि यहाँ पुग्यो 10। 10 मा पनि फेरि यो 10 बाट 1 त यतापट्टि मागिरहेको छ नि त अघि नै। हो, माग्दाखेरि यो पनि 1ले घटेर 9 हुन्छ। यो चाहिँ कति भयो, 10। 10 मा 5 घटाउँदा कति हुन्छ, 5 हुन्छ। दशमलव जहाँ छ त्यहीँ राख्ने। अनि यहाँनिर हामीसँग 9 छ, 9ले 1लाई घटाउँदा कति, 8। 8.8.50 हाम्रो उत्तर भयो। झोला र ज्यामिति बक्स। झोला र ज्यामिति बक्समा झोलाको मूल्य 150 छ, ज्यामिति बक्सको मूल्य 45 छ। दुइटै 00 छ भने 00 मा केही भएन, 00 राख्ने। यो भनेको कति हुन्छ, यो त तपाईँहरूलाई सजिलैसँग गर्न आउँछ, 105 हुन्छ। यसमा पनि केही त्यस्तो गाह्रो कुरा भएन। यति भइसके पछाडि अर्को के भनेको छ, अर्को के भनेको छ हेरौँ है त। यो यति कुराहरू चाहिँ तपाईँहरूले, यति दुईवटा चाहिँ तपाईँहरूले के गर्नुहोस् त, गृह कार्य। यो गृह कार्य। अनि के भनेको छ, 3 पुरिया बिस्कुट र 4वटा अन्डाको रु यति पर्छ। ल अब के भने त, 3 पुरिया बिस्कुट र 4वटा अन्डाको 40 पर्छ। 3 पुरिया बिस्कुटको 27 पर्छ भने 4वटा अन्डालाई कति परेछ, 1 पुरिया बिस्कुटको मूल्य कति रहेछ। हो, यो कुरा हेरौँ है। अब यहाँनिर के भनेको छ भन्ने कुरा म तपाईँहरूलाई यतापट्टि देखाउँछु। यहाँनिर कुरा के छ त भन्दाखेरि 3 पुरिया बिस्कुटको कति, ल मैले यहाँनिर यत्तिकै गोलो बनाइदिएँ है त। एक, 2, 3 पुरिया बिस्कुट र के भनेको छ, 4वटा अन्डा।
अन्डा भन्ने चिज पनि यस्तो खालको अन्डा ल ल यसरी अन्डाहरू पल्ट्याङ पुल्टुङ परेर बसेको थिए है। अब यहाँनिर यतिको जम्मा जम्मी पैसा कति लाग्ने रहेछ, यतिको 40 लाग्ने रहेछ, 40 रुपैयाँ जम्मा जम्मी। त्यसमा यतिको नै कति लागेछ त, यतिको नै 27 लागेछ। यतिको नै 27 लागेछ भने के भनेको छ, 4वटा अन्डालाई कति परेछ, यतिलाई कति पर्ला भनेको छ। अब हेर्नुहोस् है, यो पुरै भागबाट यहाँदेखि सर्लक्कै वहीँसम्म भनेको 40 हो। 40मा यहाँसम्म चाहिँ कति रहेछ त, 27 रहेछ। 3टा अन्डाकै 3टा पुरिया बिस्कुटकै 27 पर्यो भने बाँकीको कति पर्ला, 40 माइनस 3टाको हुने होला भनेको माइनस 27 हुने भयो। यहाँ के भयो त, तीन पुरिया बिस्कुट बिस्कुटलाई कति पर्छ, 27 मूल्य है। 3 पुरिया बिस्कुट र 4वटा अन्डा, अन्डालाई कति 40 हो भने हामीलाई चाहिएको के हो, 4 अन्डा। 4वटा अन्डालाई कति पर्ला, 4वटा अन्डालाई जम्मा मूल्य माइनस 3 पुरियाको मूल्य, यस्तो हुन्छ। भनेको कति भयो, √40 माइनस 27, 40 माइनस 27 भनेको √13 हुन्छ। सकियो है। यति भइसके पछाडि एक पुरिया बिस्कुटको कति मूल्य, हैन, एक पुरिया बिस्कुटको मूल्य कति रहेछ। एक पुरिया बिस्कुटको मूल्यको लागि हामीले के गर्छौँ त, यदि 3टालाई 27 पर्छ भने एउटालाई के भयो त, भाग लाउनु पर्यो। 27लाई 3 भागमा लगाउने, त्यसबाट के हुन्छ, एउटालाई कति पर्यो भन्ने कुरा निकाल्न सकिन्छ भने हामीले के भन्न सक्छौँ त, एक पुरिया बिस्कुटको मूल्य कति हुने रहेछ, 27। 3टालाई 27 पर्छ भने भाग 3 गर्दा एउटालाई कति पर्यो आउँछ भनेको कति भयो, √9। √9 चाहिँ हाम्रो के भयो, जवाफ भयो, उत्तर भयो। ल अब यस पछाडि के भनेको छ, एउटा ब्याट्रीको √10 पर्छ भने 1 दर्जन ब्याट्रीको कति पर्ला। यहाँनिर के कुरा गर्दैछ त भन्दा हामीसँग एउटा ब्याट्री छ। तपाईहरुले यहाँनिर प्रश्न फेरि पढ्न सक्नुहुन्छ है, यो प्रश्न हो है। एउटा ब्याट्रीको रु यति पर्छ भने 1 दर्जन ब्याट्रीको कति पर्ला। ल यहाँनिर हामीसँग एउटा ब्याट्री छ। ल यो मानिलियौ हामीसँग भएको एउटा ब्याट्री हो। एउटा ब्याट्री भनेको यो भयो। अब 1 दर्जन भनेको के भयो त, एउटा ब्याट्रीलाई पहिला सुरुमा एउटा ब्याट्रीलाई कति भनेको छ, 10 पर्छ। एउटा ब्याट्रीलाई √10 पर्छ है भने 12 वटालाई कति पर्दो रहेछ यहीँबाट थाहा हुन्छ है। 2टा
3टा 3 र 3 6टा अनि 6 र 6 कति 12वटा 12वटालाई कति पर्छ थाहा पाउनको लागि हामीले के पनि गर्न सक्छौं त यहाँ भएको यो 10 10 10 10 10 10 10 यो 10 10 10 10 10 छ नि यसको योगफल लिने हो भने पनि निकाल्न सकिन्छ। अब एउटै संख्यालाई 12 चोटी जोड्नु भनेको के हो त्यो संख्यालाई गुणन 12 गर्नु हो भने पछाडी के भन्न सकिन्छ त यदि एउटा ब्याट्रीको मूल्य 10 हो भने भने 12वटाको कति हुन्छ 10 गुणन 12 हुन्छ भने कति हो रु 120। यो हाम्रो के भयो जवाफ उत्तर भयो। त्यसपछि अर्को प्रश्न के छ हेरौं। फेवातालमा डुङ्गा चढ्दा एकजनाले रु 15 तिर्नु पर्दो रहेछ तर केटाकेटीहरूलाई आधा मात्र शुल्क लाग्दो रहेछ। बिमलका 3 केटाकेटी र उनकी श्रीमती सुशीलाले डुङ्गा चढ्न जम्मा कति तिर्नु पर्ला भनेको छ। अब यहाँनिर कुरा के छ भन्दाखेरि तपाईहरुले प्रश्न पढि नै हाल्नु भयो होला। फेवातालमा डुङ्गा चढ्नको लागि एकजनाले 15 तिर्नु पर्ने रहेछ। अब एकजनाले 15 तिर्नु पर्ने भए पछाडी अनि बच्चा बच्चीलाई चाहिँ कति तिर्नु पर्ने रहेछ बच्चा बच्चीलाई आधा तिर्नु पर्ने रहेछ। अब एकजना बिमल छ अनि बिमलको 3 जना बच्चा बच्ची भनेको छ 3 जना केटाकेटी भनेको छ अनि त्यसपछि बिमलको श्रीमतीको कुरा गरेको छ। अब उनीहरुलाई जम्मा जम्मी कति पैसा लाग्ला फेवातालमा डुङ्गा चढ्न भनेको छ। उसको लागि बिमलको लागि 15 रुपैयाँ लाग्यो र उसको लागि उसको श्रीमतीको लागि पनि 15 लाग्यो। केटाकेटीको लागि कति कति लाग्ने भयो 15 को आधी भनेको भाग 2 अनि त्यसपछि अर्को 15 को पनि भाग 2 आधी भनेको भाग 2 हो र अर्को 15 को पनि भाग 2 जम्मा जम्मी यति लाग्ने रहेछ है। अब यसलाई तपाईहरुले कसरी गर्न सक्नुहुन्छ त यहाँ के भएको छ त यहाँ बिमल र बिमलकी श्रीमतीको लागि कति मूल्य लाग्छ 2 जनाले 15 15 2 जनाले 15 15 भनेको के हो 15 गुणन 2 हो 15 गुणन 2 तिर्नु पर्ने हुन्छ। 15 गुणन 2 भनेको 30। त्यसपछि केटाकेटीको लागि 3 केटाकेटीको लागि कति तिर्नु पर्ला 3 जनालाई पूरा मूल्यको आधी भनेको कति हो पूरा मूल्य 15 15 को आधा यसरी लेख्ने। अब यसलाई हामीले के गर्न सक्छौं गणितमा लेख्दाखेरि 15 को भनेको गुणन हो आधा भनेको 1/2 हो गर्दा कति हुन्छ त यो भनेको 3 गुणन 7.5 भनेको कति हुन्छ 21 21 22.5 यति हुन्छ। अब जम्मा मूल्य कति लाग्ने भयो जम्मा मूल्य चाहिँ पहिला सुरुमा बिमल र उसको श्रीमतीको लागि कति लागेको थियो 30 रुपैयाँ लागेको थियो रु 30 प्लस रु 22.5 5 मा कहिल्यै पनि पैसामा हो भने अथवा मुद्राको कुरा गरिदैछ भने यहाँनेर दुईटा दशमलवको अंक दुईटा राख्ने गर्दाखेरि यहाँ पनि आयो। अब दशमलवको अंक यहाँ पनि 0 0 थप्न सकियो दशमलव दशमलव थप्दा 50 भयो र पूर्ण थप्दा 52 भयो र यो नै हाम्रो के हो उत्तर हो। अर्को प्रश्न के भनेको छ रु यतिको सामान किनेर 500 को नोट पसलेलाई दिइयो भने कति फिर्ता आउँछ भनेको छ। यहाँनेर अघि नै हामीले एउटा उदाहरणमा गरेको प्रश्न जस्तै हो। प्रश्नले के भनेको छ त भन्दाखेरि
रु 225.65 को सामान किन्ने अनि त्यस पछाडि 500 को नोट दिने गर्दा फिर्ता कति आउँछ भनेको छ। अब हेर्नुहोस् है, यो भनेको कस्तो भयो, तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँले पसलेबाट कतिको सामान किन्नुभयो त, यो सामान किन्नुभयो 225 पोइन्ट यतिको र दिँदा कति दिनुभयो, 500 दिनुभयो। अब पसलेले के गर्नुपर्ने भयो त, पसलेले यति पैसा चाहिँ अब उसले काट्नु पर्यो, सामान त्यतिको किनेको छ भने बाँकी पैसा फिर्ता गर्नुपर्ने भयो। अब फिर्ता कति गर्ने, कसरी थाहा पाउने, फिर्ता कति गर्ने त भन्दाखेरि 500 तिरेको जुन त्यहाँनिर मूल्य छ, तिरेको मूल्यले तिर्नुपर्ने मूल्यलाई घटाउने, 500ले यसलाई घटाउने गर्दा कति हुन्छ, 500.00 माइनस 225.65 गर्दा कति हुन्छ त, यो भनेको चाहिँ अब यहाँनिर तपाईँहरूले सापट्टि लिनु पर्यो। यहाँ शून्यले 5लाई घटाउँदैन भनेपछि अगाडिबाट सापट्टि लिने, अगाडिबाट सापट्टि लिँदा के भयो, योसँग पनि शून्य छ भने यसले पनि अगाडिबाट सापट्टि माग्छ, योसँग पनि छैन, यसले पनि अगाडिबाट सापट्टि माग्यो, योसँग पनि छैन, यसले पनि अगाडिबाट सापट्टि माग्दा कति भयो, यो 5 घटेर 4 बन्यो, यो 10 चाहिँ के भयो, अगाडिबाट आएको हुनाले 1 बढेर यो 0 चाहिँ 10 बन्यो। तर यो 10 फेरि पछाडिपट्टि त सापट्टि दिनु छ भने के गर्नु पर्यो त, यो 0 बढेर 10 बन्यो, तर यहाँबाट त 1 घटेको हो नि त भनेपछि यो चाहिँ 9 बन्यो। अब यो 10 होइन, यो 9 भयो। ठ्याक्कै त्यसरी नै योबाट पनि 1 यता जान्छ, यता जाँदा यो 10 बन्यो र यो चाहिँ के भयो त, घटेर 9 बन्यो। अनि यहाँबाट पनि फेरि 10 यता जान्छ, 10 यता जाँदाखेरि यो घटेर 9 बन्यो। अनि 10 मा 5 5 नै भइहाल्यो, यो 3 भयो, 9ले 6लाई घटाउँदा, 9ले 5लाई घटाउँदा 4 भयो, 9ले 7लाई 2लाई घटाउँदा 7 अनि 3 होइन 2। ल यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नहरू हल गर्ने गर्छौँ। यो भइसके पछाडि अर्को प्रश्न छ यहाँनिर, के भनेको छ, पवनको परिवारमा 5 जना केटाकेटीहरूलाई बराबर खाजा खर्च दिँदा जम्मा यति खर्च भएछ भने प्रत्येकलाई बराबर दिइएको भए कुन दरमा खर्च दिइएको रहेछ भनेको छ। यो प्रश्न चाहिँ तपाईँहरूले आफैले प्रयास गर्नु पर्यो। यहाँनिर के गर्ने हो भन्ने कुरा म भनिदिन्छु। हरेक जम्मा जम्मी दिइएको यति हो र यो कतिजनालाई बाँड्नु छ, 5 जनालाई बाँड्नु भनेको के हो, भाग लगाउनु हो भने यसलाई चाहिँ तपाईँहरूले 5ले भाग गर्नुभयो भने ठ्याक्कै कतिको दरले बाँडिएको थियो त भन्ने कुरा निकाल्न सक्नुहुन्छ। ल आज हामी यति नै गर्छौँ। योभन्दा अग्लो आउने कक्षामा चाहिँ हामी पाठ 6 दूरीको बारेमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल आम्दानी स्कुललाई बिदा दिनु होला। यदि केही यस्तै अब पढ्दाखेरि केही समस्या आयो, केही गाह्रो भयो भने हामीलाई सम्झन सक्नुहुन्छ 98 495 95 8 95 है। ल यति भन्दै म चाहिँ आजको कक्षाबाट चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।